गुड इभिनिङ एभ्री वान हेर्दैछ कल कान्तिपुर 5 to 6 लाइक एभ्री सिङ्गल डे र आज म तपाईँको होस्ट सुधीर श्रेष्ठ उपस्थित भइसकेको छु। स्याटरडे पक्कै पनि स्याटरडे भन्ने बित्तिकै अलिकति चिल्याक्स डे बिकज इट्स अ हलिडे पब्लिक हलिडे तर आज पनि हामी आइसकेका छौँ र शनिबार होस् आइतबार होस् सोमबार होस् हप्ताको सातै दिन हामी आउने गर्छौँ र कुराकानी गर्नेछौँ कल कान्तिपुरमा लाइक एभ्री सिङ्गल डे विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ र आज यो सातै दिन भन्दाखेरि चाहिँ एउटा मलाई रमाइलो एउटा वर्ड्स क्वेसन याद आयो होइन देयर इज लाइक 365 डेज इन अ इयर 365 डेज इन अ इयर तर नाम चाहिँ सात दिनको मात्र किन छ भन्ने खालको प्रश्न मलाई एकजना बच्चाले गर्नुभएको थियो अनि त्यो सोद्धाखेरि चाहिँ लाइक ओके होइन हप्तामा सात दिन के वर्षमा 365 दिन हुन्छ तर हाम्रो नाम चाहिँ त्यो नाम चाहिँ मात्र सात दिनको मात्र किन भएको होला जस्तो लाग्ने कहिलेकाहीँ होइन वाइड अन लाइक 365 डेजकै नेम भएको भए डे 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 लास्टमा सन्डे मन्डे ट्युजडे भने चाहिँ थर्सडे फ्राइडे स्याटरडे अनि अरू दिन पनि भएको भए चाहिँ इट कुड बी लाइक किन छैन त भन्ने खालको प्रश्न हुन्छ लाइक यस्तो प्रश्न चाहिँ प्रायः हामीभन्दा सानो उमेरका जति पनि हुनुहुन्छ होइन बच्चाहरू भनौँ बालबालिकाले चाहिँ यस्तो किसिम किसिमको प्रश्नहरू चाहिँ सोधिराख्दाखेरि चाहिँ अनौठो लाग्ने कि कहिलेकाहीँ कुराहरू होइन वाइ इज लाइक दिस वाइ इज लाइक द्याट दे हेभ लाइक लट्स अफ क्वेसन इन देयर लाइफ र त्यस्तै आज विषयवस्तुमा कुराकानी हुन्छौँ लाइक आई रियली वान टक अबाउट द टाइम ट्राभलिङ होइन अलिकति अचम्म लाग्न सक्छ के कुरा भइरहेको छ शनिबारको दिन भन्दाखेरि बिकज टाइम ट्राभलिङ अब कतिजना चाहिँ म पास्टमा भएको भए यस्तो गर्थेँ म फ्युचरमा भएको भए यस्तो गर्थेँ भन्ने विभिन्न किसिमको टिप्पणीहरू चाहिँ हामीले सुनिरहेका हुन्छौँ होइन वी आर मोस्टली लाइक ह्युमन्स अलमोस्ट लाइक 80 to 90% दे आर नट ह्याप्पी विथ द प्रेजेन्ट सिचुएसन अहिले जे चलिरहेको छ त्यो विषयवस्तुमा चाहिँ हामी त्यति ध्यान दिइरहेको हुँदैनौँ जहिले पनि हामी के सोच्छौँ भने पास्टमा यस्तो भइदिएको भए आई वुड ह्याभ बि डिफ्रेन्ट भन्ने भनिरहेको हुन्छ नि फ्युचरमा चाहिँ हामी यस्तो गर्छौँ त्यो दुईतिर चाहिँ अड्किरहेका छौँ वी आर नट लिभिङ इन अ प्रेजेन्ट जस्तो लाग्छ कहिलेकाहीँ सो वाट इफ देयर इज अ टाइम ट्राभल अनि यु गट अ चान्स टु बी इन अ पास्ट अर फ्युचर अनि यु क्यान चेन्ज समथिङ अनि त्यो चेन्ज गर्न चाहनु सक्नुहुन्छ भने चाहिँ के चाहिँ चेन्ज गर्नुहुन्थ्यो होला मोस्ट लाइक पिपल विल से लाइक आइल गो टु द फ्युचर एन्ड लाइक आइल चेन्ज दिस भन्ने होला कतिजनाको अनि हाफ द पिपल लाइक मेबी द उहाँले भन्नुहोला कि म पास्टमा गएर यो कुरा चाहिँ चेन्ज गर्छु द्याट आई कुड ह्याभ लाइक बेटर फ्युचर भनेर पनि उहाँले सोध्नुहुन्छ बट ओन्ली द लेस पिपल ओन्ली रियली पिपल विल थिङ्क अबाउट लाइक प्रेजेन्टमा चाहिँ म यो गर्छु प्रेजेन्टमा चाहिँ म अहिले यो गर्छु भन्दा पनि लाइक मोस्टली वी लिभ इन अ फ्युचर अ लाइक इन पास्ट जस्तो लाग्छ होइन र यो अब टाइम ट्राभलिङको कुरा गर्ने क्रममा चाहिँ कतिजनालाई चाहिँ बिलिभ लाग्दैन यो हुन्छ नि यस्तो पनि हुन्छ र भन्ने खालको पनि हुन्छ देयर आर मुभिज अन नेटफ्लिक्स एमाजोनहरूमा थुप्रै यो टाइम ट्राभलिङ लिएर चाहिँ मुभीहरू पनि बनिएको छ देयर आर लट्स अफ मुभिज इफ यु वाच द्याट मुभिज होइन अलिकति माइन्ड नै तपाईँको चल्न बन्द हुन्छ कहिलेकाहीँ होइन सो देयर आर लाइक मुभिज एज वेल र कतिजनालाई चाहिँ विश्वास लाग्छ कतिजना चाहिँ विश्वास लाग्छ यस्तो पनि हुन्छ र भन्ने खालको पनि हुन्छ बट देयर इज अ प्रुफ देयर इज अ टाइम ट्राभलिङ बिकज एक दुईवटा फोर पिक्चर्सहरू एक दुईवटा भिडियोजहरूमा चाहिँ यस्तो अनौठो कुराहरू चाहिँ देखिएको छ होइन अब जमानामा जुन समयमा मोबाइल फोन पनि थिएन त्यो समयमा एउटा बक्सिङ म्याचको फोटोमा होइन वन गाई इज लाइक होल्डिङ स्मार्टफोन त्यो समयमा पिक्चर्स लिइराख्नु भएको थियो सो त्यस्तो कुराहरू चाहिँ हाम्रो समय समय आउँदा चाहिँ माइन्ड कहिलेकाहीँ यसो घुम्दाखेरि चाहिँ टाइम ट्राभलिङ इज फर रियल अर नट भन्ने चाहिँ हाम्रो प्रश्न आउँछ दो लाइक हामी नेपालीहरू लाइक बिजी इन लाइक आवर ओन वर्ल्ड होइन दो लाइक वर्ल्डमा चाहिँ अब धेरै कुरा चाहिँ चेन्ज आएको छ टेक्नोलोजीले एआईदेखि लिएर हरेक कुराहरूको चाहिँ चेन्जेसहरू आइरहेको छ यहाँ बसेर हामी विश्व हेर्न सक्छौँ मेबी अब वेन यु आर इन लाइक त्यो लोड सेडिङको जमानामा हामीले आफूले आफूलाई सम्झौँ भने चाहिँ त्यति बेला वी नेभर थट लाइक देयर विल बी लाइक इन्टरनेट भन्ने कुरा हुन्छ अनि वी क्यान सी द वर्ल्ड होइन संसारभरि के भइरहेको छ हेर्दाखेरि अचम्म लाग्छ विथ इन्टरनेट जब इस्टाब्लिस भयो इफ युर नाइट स्केड यु क्यान अन्डरस्ट्यान्ड हामी गएर रेस्लिङमा कसले जित्यो भनेर चाहिँ हामी रिसर्च गरिरहेको हुन्थ्यौँ होइन द्याट्स चाइल्डिस वी वेयर त्यो टाइममा होइन यो म्याचमा अब आउने नेक्स्ट मन्डे रमा के हुँदैछ स्म्याकडाउनमा के हुँदैछ होइन अनि समर स्ल्याममा के हुन्छ रेसलमेनियामा के हुन्छ वी युज टु सर्च द्याट वे र भन्दाखेरि चाहिँ अब इन्टरनेटले चाहिँ हामीलाई भनौँ न त्यो समयमा इट्स काइन्ड अफ फ्युचर बिकज हामी टेलिभिजनमा हेर्दाखेरि चाहिँ अब यो हप्ता आउने कुराहरू चाहिँ भनौँ न हामी दुई हप्ता अगाडि नै इन्टरनेटमा चाहिँ पाइसकेको हुन्थ्यौँ भने चाहिँ इट्स काइन्ड अफ लाइक टाइम ट्राभलिङ जस्तो पनि हुन्थ्यो हाम्रो लागि नेपालीहरूको लागि चाहिँ स्पेसली सो वी गेट अ टक अबाउट टाइम ट्राभलिङ इफ यु गेट अ चान्स हुन्छ नि तपाईँ पास्टमा या फ्युचरमा गएर केही कुराहरू चेन्ज गर्न चाहनुहुन्छ या होइन यु वन्ट टु मेक अ बेटर प्रेजेन्ट भन्न चाहनुहुन्छ वाट इज यर ओपिनियन अन द्याट बिकज इज अ भेरी स्लाइट नोट एकदम लाइट नोटमा हामी कुराकानी गर्नेछौँ कहिलेकाहीँ यस्तो विषयमा पनि कुरा गरौँ अलवेज वी आर टकिङ भएर पोलिटिक्स होइन स्पोर्ट्स हामी अलिकति डिप कुरा गर्ने भन्दा पनि इज अ स्याटरडे सो लेट्स टक इन अ भेरी लाइट नोट कल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर रहेको छ 5192002 एन्ड 5192003 गिभ अस अ कल हामी कुराकानी about this past and the future and time traveling only in Kolkata Kantipur I'll give you the very first opening song and we'll be right back all right welcome back after that beautiful song here in Kolkata Kantipur 5 to 6 every single day
राइट. सो यस, इट्स अ स्याटरडे. स्याटरडे भन्ने बित्तिकै अलिकति लाइट नोटमा कुराकानी गर्न मन लाग्छ सबैजनालाई, बिकज इट्स अ भेरी चिल डे. आज पानी पनि परिरहेको थियो. पिपल गो फर द मुभिज, दे गो फर द लन्च एन्ड डिनर, लाइक अलिकति चिल टाइम, फ्यामिली टाइम भनौँ न आजको दिनमा चाहिँ. मोस्ट अफ द लाइक कपल्स गो फर द डेटिङ, वु आर नट म्यारिड, इभन दे आर म्यारिड, दे गो फर द लाइक जति फुड. सो इट्स अ भेरी नर्मल डे. सो इन अ लाइट नोट आई वुड लाइक टु टक. द लाइट नोटमा पनि फेरि इट्स अ भेरी लाइक हुन्छ नि, हामीले सोचेको हुन्छ कतिले, कतिले सोचेको हुँदैन. बट नाउ द इज द चिल्ड्रेन होइन, आजको जति पनि जिनियस किड्सहरू हुनुहुन्छ, दे एक्स लट्स अफ क्वेसन्स यस्तो बारेमा होइन. सो टिभी कसरी बन्यो होइन, अब मोबाइल हामी कसरी हेर्न सक्यो, यस्तो खालको कुराहरू चाहिँ मैले अब हामीले सोध्ने भन्दा पनि होइन बच्चाहरूले चाहिँ धेरै सोधेको पाइन्छौँ. र कहिलेकाहीँ चाहिँ अब ठुलो हुँदाखेरि चाहिँ हामी हुर्किँदै गर्दाखेरि चाहिँ वी डु थिङ्क अबाउट लाइक पास्टमा यस्तो भइदिएको भयो, वी कुड हेभ चेन्ज दिस, फ्युचरमा यस्तो भएको भए वी कुड हेभ चेन्ज दिस भन्ने कुरा चाहिँ भइरहेको हुन्छ. अनि समटाइम इभन लाइक वी फिल लाइक हाम्रो फोनले सबै कुरा सुनिरहेको छ जस्तो पनि लाग्छ होइन. इट्स लाइक माइन्ड गेम कहिलेकाहीँ होइन. अब आई हेभ लाइक फेस द्याट अ लट अफ टाइम्स हुन्छ, जुन समयमा चाहिँ अब फोन अन गरेर कोहीसँग कुरा गरिरहेको छौँ. अनि इफ आई टक अबाउट केपी ओली शर्मा बा होइन, ओली बासँगको बारेमा कोहीसँग मैले कन्भर्सेसन गरिरहेको छु भने चाहिँ इन अ फ्यु टाइम आफ्टर फर फ्यु मिनट्स होइन, हामीले फेसबुक या कुनै इन्स्टाग्राम चलाउँदाखेरि चाहिँ उहाँको पिक्चर्स आइरहेको हुन्छ, उहाँको फ्रेन्ड युमेनोमा आइरहेको. अनि चाहिँ यस्तो कुराहरूले चाहिँ अलिकति माइन्डमा चाहिँ कहिलेकाहीँ यो टेक्नोलोजीमा चाहिँ होइन, ओके दिस इज लाइक स्मार्टर देन ह्युमन्स जस्तो पनि कहिलेकाहीँ फिल बनाउँछ. डेफिनेटली इट्स स्मार्टर होइन, स्मार्ट पनि छ. एआई आइसक्यो अहिलेको समयमा, लाइक हुन्छ नि, दो लाइक नेपालले चाहिँ धेरै कुराहरू चाहिँ अहिलेको समयमा देखेको छैन, वी आर लाइक वे ब्याक टु द टाइम वर्ल्डभन्दा होइन. तर साँच्ची भने फेरि हामी इयर हेऱ्यौँ भने चाहिँ द वर्ल्ड इज लाइक 2024 अनि हामी जस्तो 2081 सालमा होइन. सो यस्तो कुराहरू हेर्दाखेरि चाहिँ फेरि वी आर लाइक हुन्छ नि, हामी अलिक समयभन्दा धेरै नै अगाडि छौँ जस्तो पनि लाग्छ होइन. देयर इज लाइक वान ब्लगर, अ फिमेल ब्लगर फ्रम इन्डिया, अनि सी पोस्ट दिस वान थिङ होइन, उहाँले चाहिँ भन्नुभएको छ आइएम इन द फ्युचर भनेर भन्नुभएको छ होइन. सो सी सेड लाइक द वर्ल्ड इज रनिङ इन 2024 बट आइएम इन 2081, यहाँ चाहिँ 81 चलिरहेको छ भनेर, विच इज लाइक फ्याक्ट एज वेल होइन. र यस्तो हेर्दाखेरि चाहिँ त्यो छ, तर एक्चुअलीमा चाहिँ दो द टेक्नोलोजीहरू यस्तो वेमा चेन्ज भएको छ होइन. देयर आर लट्स अफ चेन्जेस वर्ल्डभरिमा हेर्दाखेरि चाहिँ, इभन लाइक चाइनाले एउटा ल्यान्डस्केप बिल्डिङ होइन, एउटा ठुलो बिल्डिङ दे बिल्ड इन लाइक 30 डेज 60 डेजमा भन्ने न्युज आइरहेको हुन्छ. जापानमा भुइँचालो जान्छ होइन, वर्ल्ड भत्किन्छ, दे इट टुक्स लाइक 2 डेज टु मेन्टेन इट भन्ने आइरहेको हुन्छ, बिकज अफ द टेक्नोलोजी. धेरै कुराहरूसँग उहाँसँग आइडिया भएकोले त्यो हुन्छ, तर नेपालमा चाहिँ अहिलेसम्म पनि त्यो खाल्डो एउटा छ भने आई गेस लाइक इट विल बी देयर फर लाइक 5-6 इयर्स अर मोर देन द्याट होइन. अब के नभए यहाँ लिडरहरूको झडै पर्नुपर्छ त्यो रोड आजको भोलि बन्नको लागि, अदरवाइज इट विल रिमेन सेम. र यही टेक्नोलोजीको हिसाबमा हेर्दाखेरि चाहिँ अब अहिलेको समयमा चाहिँ लट्स अफ पिपल लाइक टकिङ अबाउट लाइक टाइम ट्राभलिङ होइन, अब प्रिडिक्ट गरेको कुराहरू, इभन द्याट लाइक अब स्लाइटली अलिकति धेरैजनाले चाहिँ इफ यु स्टडी अबाउट टाइम ट्राभलिङ, अब म धेरै डिपमा त गएको छैन, बट एउटा ऱ्यान्डमली एउटा लेयरमा बसेर हेर्दाखेरि चाहिँ देयर इज अ स्यामसन थ्योरी भन्ने एउटा कार्टुन छ होइन, विथ अल द येल्लो किसिमको कार्टुनहरू हुन्छ त्यसमा. अनि त्यसमा चाहिँ दे हेभ प्रिडिक्टेड लट अफ थिङ्स, अनि जुन फ्याक्ट पनि भएको छ लाइक डोनाल्ड ट्रम्पको प्रेसिडेन्सी होइन, स्यामसन थ्योरीमा होइन, सिम्सन त्यो कार्टुनमा चाहिँ अब धेरै कुराहरू चाहिँ प्रिडिक्ट पहिले नै भइसकेको हुन्छ, अनि दे सो लाइक यस्तो भइसकेको थियो, उस्तो भइसकेको देखाउँछ, अनि वी फिल सक्ड अबाउट इट होइन. हामीलाई अचम्म पनि लाग्छ कुरा कसरी भयो त भन्ने हुन्छ. अनि देयर इज अ थ्योरी अहिलेको समयमा विच इज क्वाइट पपुलर टु ऑल द CR7 फ्यान, क्रिस्टियन रोनाल्डो फ्यान इन्क्लुडिङ मी, अनि हाम्रो क्यामेरा बजार विकास भाइ, एभ्रीबडी इज लाइक वेटिङ फर द्याट सिम्सन हेज लाइक प्रेडिक्ट द्याट नेक्स्ट वर्ल्ड कप पोर्चुगलले जित्छ भनेर होइन. यदि यो साँचो भयो भने चाहिँ दे आर लाइक राइट, दे आर लाइक दे क्यान प्रिडिक्ट द फ्युचर भन्ने हामी बुझ्छौँ. अदरवाइज वी वन विल नट बी लाइक एबल टु अन्डरस्ट्यान्ड देम, लाइक प्रिडिक्ट गरेको हामी चाहिँ पत्याउँदैनौँ भन्ने खालको पनि हामीलाई भइसकेको छ राइट. सो यस, देयर आर लट्स अफ थ्योरी इन दिस वर्ल्ड द्याट लाइक हुन्छ नि, अब टाइम ट्राभल छ भन्ने पनि हुन्छ, कतिजनाको छैन भन्ने पनि हुन्छ, अनि पास्ट र फ्युचरलाई चाहिँ चेन्जेस ल्याउने कसरी गर्ने. अब देयर वाज अ टाइम आई स्टिल लाइक रिमेम्बर, हामी स्कुल टाइममै थियौँ, स्कुल टाइममा थिएनौँ, आई वाज इन कलेज आई गेस, अनि त्यसलाई 2012 वर्ल्ड नै सकिन्छ भन्ने खालको एउटा थ्योरी आएको थियो कहाँबाट होइन, आई डोन्ट नो अब फ्रम वेयर इट इज, जस 12 बजे चाहिँ वर्ल्ड नै सकिन्छ. देयर वाज अ मुभी एज वेल होइन, 2012 चाहिँ वर्ल्ड नै अब सबै सकिन्छ, तस नस हुन्छ, वर्ल्डमा कोही पनि बस्दैन भन्ने खालको चाहिँ मुभी आएको थियो. र त्योसँगै गएर रिलेटेड भएर चाहिँ त्यो समयमा चाहिँ अब लट्स अफ ह्याप्पी वर्ल्ड एन्ड लट्स अफ स्टुपिड थिङ्स होइन, अलिकति बेकुफी काम पनि गर्नुभएको थियो त्यति बेला, बिकज द्याट्स अ टाइम हामी मर्ने त हो सबैजना भन्ने खालकोमा चाहिँ कसैले घरमा पार्टी गरे, अनि मेरो एकजना फुफु हुनुहुन्छ होइन, सो उहाँले चाहिँ के गर्नुभएको थियो भन्दा चाहिँ सी पुट अल द ज्वेलरी होइन मजाले लगाएर त्यो दिन चाहिँ उहाँले पार्टी गरेर बस्नु भएको थियो होइन. सो द्याट वाज क्वाइट अ फनी इन्सिडेन्ट फर मी, बट यस, त्यति बेला चाहिँ पिपल हेभ लट्स अफ पिपल हेभ लाइक
उहाँले चाहिँ प्रेडिक्ट गर्नुभएको थियो र कुरिराख्नु भएको थियो 2012 चाहिँ अब वर्ल्ड नै सकिन्छ भन्ने खालको चाहिँ प्रेडिक्ट गरेर चाहिँ त्यो कुरा भएको थियो. बट यस डेफिनेटली अब हामीले चाहिँ भनिन्छ कि अब धेरै गीतारमा पनि लेखेको छ अब फ्युचरलाई सोचेर या पास्टलाई सम्झेर चाहिँ के गर्ने, लिभ इन द प्रेजेन्ट, इन्जोय द प्रेजेन्ट, फ्युचर आफै राम्रो हुन्छ भन्ने खालको चाहिँ त्यसमा लेखिएको पनि छ यो कुराहरू. तर हामीले एज अ ह्युमन हामीले अहिले प्रेजेन्टमा के छ भन्ने चाहिँ हामी सोचि नै रहेका हुँदैनौँ. जस्तो पनि कहिलेकाहीँ फिल हुन्छ लाइक वी डोन्ट थिङ्क अबाउट प्रेजेन्ट एट अल, वी ओन्ली थिङ्क अबाउट फ्युचर, हामीलाई फ्युचरमा यस्तो यस्तो गर्नु छ, फर द्याट आई हेभ टु वर्क नाउ भन्ने खालको त्यो वेमा चाहिँ हामी गइरहेको हुन्छौँ. र त्यसले गर्दा पनि लाइफमा चाहिँ अलिकति स्ट्रेस धेरै हुन थालेको होइन, त्यो कुराहरूले चाहिँ गाह्रो गर्न थालेको पनि हामी बुझिरहेका हुन्छौँ. सो टकिङ अबाउट द टाइम ट्राभलिङ, देयर आर लट्स अफ हुन्छ नि इन्ट्रेस्टिङ भिडियोज एज वेल, अहिलेको समयमा वी क्यान वाच इट थ्रु सोसियल मिडियाहरू पनि होइन. सो सोसियल मिडिया मार्फत चाहिँ हामी के कुरा देखिरहेका छौँ भन्दाखेरि चाहिँ अब यस्तो विषयमा पनि कतिले भिडियोहरू पनि बनाइरहेको हुन्छ अनि अबाउट द एलियन्स होइन, अब त्यो एलियन्स भन्ने कुरा त हामीले देखेको छैनौँ, वी हेभ सिन ओन्ली इन कोइमेल गए होला सायद, होला इन मुभिज अरू मुभिजहरूमा होला. बट अहिलेको समयमा चाहिँ धेरै कुरा चाहिँ प्रेडिक्ट भइरहेको छ. एन्ड एज आई सेड लाइक सिम्पसन थ्योरीमा जुन एउटा प्रेडिक्ट थियो लङ टाइम ब्याक, एउटा एकदम पार्टी ठाउँमा चाहिँ एलियनहरूलाई चाहिँ देखियो देखिन्छ भन्ने खालको चाहिँ उहाँको प्रिडिक्सन चाहिँ लाइक अराउन्ड फ्यु मन्थ्स ब्याक होइन, इट वाज प्रुभन द्याट होइन, मायामीमा चाहिँ हुन्छ नि एबनर्मल मान्छे या भनौँ मस्ट बी एलियन, धेरै युएफओ भने पनि उहाँले प्रिडिक्ट गर्नुभएको छ. सो देयर इज लाइक थ्योरिजहरू, यस्तो कुराहरू आइराख्दाखेरि चाहिँ मोस्ट अफ द जिनिस पिपल अर लाइक से लाइक जिनिस किड्स दे आर मोर इन टु इट जस्तो लाग्छ होइन. यो जुन थ्योरीहरूमा छ जुन प्रिडिक्टिङ द फ्युचर लाइक गोइङ टु द फ्युचर होइन, तपाईँको त्यो लुप होल भन्ने कुरा या भनौँ एलियन्सहरूको कुराहरूमा होइन, बाहिर युनिभर्समा अरू प्राणीहरू पनि छ भने यस्तो कुराहरू चाहिँ वी नर्मली मान्छेले चाहिँ हामी कुरा नै गरिरहेको हुँदैनौँ, बट देयर इज दिस काइन्ड अफ थिङ्स भन्ने खालको पनि हामीलाई लाग्छ. बट यस वी आर टकिङ अबाउट द्याट, अबाउट द टाइम ट्राभलिङ होइन. द टाइम ट्राभलिङ भन्ने बित्तिकै इट्स काइन्ड अफ लाइक अलिक सोच्न पर्छौँ हामी होइन, विल यु गो टु द पास्ट अर यु विल यु गो टु द फ्युचर, इट डिपेन्ड्स होइन. कतिजना चाहिँ अब फ्युचरमा गएर आई वुड हेभ चेन्ज दिस, आई वुड हेभ लाइक डन द्याट. र हामी यो प्रश्न सायद केही वर्ष अगाडि म र निलमले नै यो प्रश्न हामीले सोधेको थियौँ हाम्रो कलर्सहरूलाई, लाइक लट्स अफ पिपल हेभ सेयर लाइक त्यो समयमा गयो भने चाहिँ मैले चाहिँ अब हाम्रो जुन राजा शाह वंश हुनुहुन्थ्यो एकैतिर रातमा सबै वंश नाश हुँदाखेरि त्यो दिनमा गएर चाहिँ म त्यो कुराहरू चाहिँ बचाउँदै होला भनेर चाहिँ उहाँले भन्नुभएको थियो, विच इज सेट बाई फ्यु पिपल त्यति बेला. अनि कस्तो मनमा छोएको थियो त्यो कुराहरू चाहिँ, बिकज टाइम ट्राभलिङ गर्ने मौकामा पनि दे थिङ्क अबाउट देयर कन्ट्री, दे थिङ्क अबाउट द डाइनेस्टी होइन, जुन शाह डाइनेस्टीको जुन त्यो मेम्बरहरूको चाहिँ जुन डेथ छ फ्यामिलीकै होइन. सो त्यो सोच्दाखेरि चाहिँ होइन लाइक यस फ्युचरमा चाहिँ वी कुड हेभ लाइक चेन्ज लट्स अफ थिङ्स, मेबी त्यो एउटा इन्सिडेन्ट नभएको भए वी वुड हेभ लाइक इन अ डिफ्रेन्ट सिनेरियो अहिलेको समयमा होइन, वी विल हेभ लाइक बेटर कन्ट्री हुनसक्छ होइन, देश हाम्रो अर्कै हुन्थ्यो कि, रादर देन लाइक अहिलेको लिडरहरू जति पनि हुन्छ दे सम आर बिजी इन देयर मुभिज होइन, वी नो द्याट लाइक म कसको बारेमा कुरा गरिरहेको छु, सम आर बिज इन देयर मुभिज, अनि कसैलाई चाहिँ अब न्यू रोडको जुन पार्किङको पैसा जुन आइरहेको थियो त्यो कसरी उठाउँ भन्नेतिर नै लागेको थियो. अनि देयर वाज अ वन बाले लेख्नु भएको होइन सायद जस जसले पनि लेख्नु भएको थियो, अब त्यहाँ के लेख्नु भएको थियो एउटा स्ट्याटस भन्दाखेरि चाहिँ अब पार्किङको मात्र होइन सरकारलाई चाहिँ सर्वथा उपयोग गर्ने शौचालयको पनि भाडा चाहिँ उहाँलाई उहाँसम्म पठाउनु पर्छ जस्तो छ भन्ने खालको चाहिँ स्टेटसहरू पनि आएको थियो धेरैको. सो यस नाउ डेज पिपल आर बिङ स्मार्ट, जुन समयमा चाहिँ अब पहिला हामी न्युज पेपर र टेलिभिजनमा मात्र हेरेर घरमै बसेर कमेन्ट गर्थ्यौँ भने चाहिँ अहिलेको समयमा दे लाइक मोर सिनियर सिटिजन हु हेभ लाइक रिटर्न इन लाइक हुन्छ नि हामी फेसबुकमा स्टेटसहरूदेखि लिएर ट्विट गर्नेदेखि लिएर धेरै कुराहरू गरेको हामी समयसम्म देखिरहेका हुन्छौँ, विच इज प्रिटी इन्ट्रेस्टिङ एज वेल राइट. सो तर आज यो यिनीहरू बस विषयवस्तु भन्दा पनि वी आर टकिङ अबाउट द टाइम ट्राभलिङ होइन. सो टाइम ट्राभलिङमा पनि वे यु वान गो इन अ फ्युचर र पास्ट होइन, यु क्यान चेन्ज द थिङ्स अर लाइक डेफिनेटली यु विल चेन्ज लाइक धेरैलाई चाहिँ फ्युचर हेर्नु मन लाग्यो आफ्नो मेरो फ्युचरमा के हुन्छ, द्याट्स लाइक अर्को उत्सुकता भनौँ न लाइफमा. अरू कतिलाई चाहिँ फेरि पास्टमा गएर चाहिँ दे हेभ सो मेनी थिङ्स द्याट दे रियली वन्ट टु चेन्ज, दे रियली हेभ एन रिग्रेट नभनौँ, इफ दे हेभ चेन्ज द्याट थिङ्स होइन लाइफ वुड हेभ बेन बेटर भन्ने खालको चाहिँ उहाँको भावना हुनसक्छ राइट. सो विथ द्याट नोट वी हेभ अ कल अन द लाइन, उहाँसँग कुराकानी गरौँ. हेलो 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 नमस्ते, नमस्कार नमस्कार दीपिकाजी. मन्जु थापाजी, तपाईँ दीपिकाजीको आवाज कस्तो सिमिलर लाग्छ मलाई जहिले पनि. यस्तो होला एउटा हामी आत्मीयता पनि हो होइन, एउटा दिदी र बहिनीको सम्बन्ध. तपाईँहरू आफ्नै दिदी बहिनी, आफ्नै दिदी बहिनी हुनुहुन्छ कि चिनजानको? अब म भन्दैछु होइन, हामीमा एउटा रगतको नाता पनि, हामी एकदमै भावनात्मक नाता यस्तो छ कि जुन एउटा रगतको नाता भन्दा कुनै कमी छैन होइन, यति आत्मीयता छ, यति प्यारो छ. ए भनेपछि तपाईँहरू आफ्नै दिदी बहिनी हुनुहुन्छ? हजुर हजुर.
हजुर होइन सो मन्जी के छ यहाँको हालखबर सुन्नु धेरै पछि कुराकानीमा दीपिका जीसँग त भइरहेको हुन्थ्यो यहाँसँग चाहिँ धेरै पछि म हरेक दिन नै हेरेर नै साथ दिइरहेको हुन्छु अरू साथीहरूलाई पालो दिँदै कार्यक्रम हेर्नुको मजै बेग्लै लाग्छ होइन हजुरले त किन किन मलाई चाहिँ मैले हजुरलाई एकचोटि रिक्वेस्ट पनि गरेको थिएँ हजुरको यही अन्दाजमा एकचोटि कल कान्तिपुर चलाएर देखाइदिनुहोस् न भन्दाखेरि चाहिँ हजुरले चाहिँ त्यहाँबाट चाहिँ फोन नगर्नु भएको हो कि जस्तो लागिरहेको थियो मलाई होइन होइन त्यस्तो होइन होइन म हेरिराखेको हुन्छु र मलाई एकदमै मनपर्छ होइन रेडियो एफएमहरू टेलिभिजन भनेको चाहिँ अत्यन्त मनपर्छ मलाई यस्तो लाग्छ एउटा प्रस्तुताले एउटा कार्यक्रम सञ्चालन गरिरहँदा एक घन्टा अवधिभर पक्कै पनि एउटा मनोरञ्जन चेतना सन्देशमूलक पक्कै हुन्छ र केही एउटा सिक्ने एउटा अवसर पनि पाउँछु जस्तो लाग्छ मलाई होइन मेरो व्यक्तिगत विचार भन्नुपर्दा हजुर सो पक्कै पनि तपाईँले अब धेरै पछि कुराकानी हुँदैछ सो आजको विषयवस्तु अलिकति नसोचेको कुरा छ भनौँ या बुझ्न अलिकति गाह्रो कुरा हो यो चाहिँ होइन अब समयसँग हामी अब जुधिरहेका हुन्छौँ समयभन्दा अगाडि गएर कहिले पनि हेर्न सक्दैनौँ भन्ने हामी पहिल्यैदेखि सुनिरहेका हुन्छौँ होइन र समयभन्दा पछाडि हामी केही पनि चेन्ज गर्न सक्दैनौँ समयमा फर्केर गएर होइन तर अब विश्वमा चाहिँ अब यसको विषयमा पनि धेरै रिसर्चहरू हुने गर्छ होइन तपाईँको अब यो सम्भव छ भन्ने पनि कतिजना हुनुहुन्छ होइन समयभन्दा पछाडि समयभन्दा अगाडि पनि जान सकिन्छ समयभन्दा पछाडि पनि जान सकिन्छ भन्ने खालको विभिन्न सिनेमा पनि हामीले देखिरहेका छौँ न कतिवटा अब यस्तो तस्विरहरू अगाडि आइदिन्छ कि जुन समयको हामी तस्विर हेर्दा कि जुन समय क्यामेरा फोन नै थिएन त्यो समयमा चाहिँ अब क्यामेरा फोनले तस्विर लिएको हामीले देखिरहेका हुन्छौँ इन्टरनेटमा त्यो कुराहरू भाइरल भइरहेको हुन्छ अहिलेको समयमा होइन सो यदि तपाईँले यो कुराहरूमा चाहिँ विश्वास कतिको लाग्छ यहाँलाई खोइ मलाई त खासै केही थाहा नै छैन हामी हाम्रो जीवनै व्यस्त छौँ भनौँ न र मानवलाई तपाईँले अब त्यो बारे हामी अब धेरै गहिरो कुरा नगरिकन होइन यदि तपाईँले समयभन्दा पछि जाने मौका पाउनुभयो जस्तो कि फ्युचर भविष्य हेर्ने मौका पाउनुभयो होइन भने चाहिँ त्यो जानुहुन्छ कि होइन तपाईँ पास्टमा जान चाहनुहुन्छ पहिलाको समयमा गएर चाहिँ केही कुराहरू परिवर्तन गर्न चाहनुहुन्छ यहाँ पहिलाको समयभन्दा पनि अब पछिकै समयलाई नै लिनुपर्छ जस्तो लाग्छ भविष्यमा जान चाहनुहुन्छ हजुर बितिसकेको समयलाई त राम्रो कुराहरूलाई त पहिलाको समयलाई पनि लिइन्छ होइन तपाईँले जस्तै कि बितिसकेको कुराहरूमा परिवर्तन गर्न केही कुराहरू पाउनु मौका पाउनु भयो भने चाहिँ के कुरा चाहिँ परिवर्तन गर्नुहुन्छ यहाँ पहिला बितेकोमा बितेकोमा त के परिवर्तन गर्नु होला परिवर्तन त अब बिस्तारै भइ नै राखेको छ जस्तो लाग्छ मलाई होइन र अब तपाईँले भन्न खोज्नु भएको विषयवस्तुभित्र म परेँ कि परिन यो हामीले एकदम गहिरो वेमा सोच्नु पर्दैन होइन तपाईँको अब जति पनि उमेर पुग्नुभयो होइन अब भनौँ न तपाईँलाई कुनै समय अब पहिलेको बितिसकेको कुराहरूमा चाहिँ केही कुराहरू चेन्ज गर्नु मन छ यहाँलाई होइन भनौँ यहाँ त्यो समयमा म यस्तो थिएँ यस्तो भएको भए म चेन्ज गर्थेँ होला भन्ने केही कुरा हुन्छ नि त यहाँको त्यतातिर सोच्नु नै भएको छैन होइन ल भविष्यमा गएर तपाईँले केही कुराहरू हेर्न चाहनु भयो भने कुन चाहिँ उमेरमा गएर चाहिँ हेर्न चाहनुहुन्छ भविष्यमा अब समयभन्दा अगाडि होइन तपाईँ मानौँ न अब आजको म छ वर्ष या दस वर्ष पछि या भनौँ मेरो बच्चा कस्तो हुन्छ भने हेर्न मन छ कि होइन म आजभन्दा बिस वर्ष पछि म कस्तो देख्छु या कहाँनिर हुन्छु भन्ने खालको हेर्नु मन छ कि या फ्युचरमा गएको भनौँ न भन्नु आएन भनेपछि तपाईँ कुन चाहिँ क्याटेगोरीमा पर्नु भयो भने चाहिँ मेरै क्याटेगोरीमा पर्नु भयो होइन तपाईँ चाहिँ अहिलेको समयलाई नै तपाईँ राम्रो गर्न चाहनुहुन्छ तपाईँको जुन सोच छ नि मन्जुजी होइन यो प्राय मान्छेकोमा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ किनभने हामी जहिले पनि भविष्यलाई लिएर नै चिन्तित हुन्छौँ होइन भविष्यलाई नै केही बारेमा सोचेर हामी आज पनि बसिरहेका छौँ जस्तो लाग्छ र जति पनि अब बितिसकेको पलहरू छ होइन त्यसलाई सम्झेर चाहिँ अब निराश हुने पलहरूमा त सम्झेर पनि बसिरहेका हुन्छौँ जस्तो लाग्छ होइन तपाईँ चाहिँ अहिलेकै समयमा रमाउने व्यक्तिमा पर्नु भएको जस्तो लाग्यो सो यहाँनिर ठिकै छ मन्जुजी होइन सो जानुभन्दा अगाडि आज हामीलाई अब म फेरि एकचोटि रिक्वेस्ट गर्छु होइन यहाँले हजुरको अन्दाजमा कल कान्तिपुर चलाउनु पऱ्यो भने कसरी चलाउनुहुन्छ मैले हजुरलाई यो रिक्वेस्ट गरेको एक वर्ष बितेन स्वागत मात्रै गरिदिनुहोस् न म चाहिँ तपाईँको कलर होइन अनि तपाईँ चाहिँ मेरो प्रस्तुतकर्ता कल कान्तिपुरको होस्ट चाहिँ तपाईँ कल कान्तिपुर चाहिँ म अलिक सक्दिनँ जस्तो लाग्छ तपाईँले चलाउने कार्यक्रममा लास्टमा कल कान्तिपुरमा स्वागत छ मात्रै भन्नुभयो भइहाल्यो नि
मलाई यो के भन्छ के छ नेपाल होइन म तपाईँ पनि पहिला के छ नेपाल हजुर हजुर होइन म एकदमै त्यो कार्यक्रम मलाई एकदमै मन पनि पर्छ होइन हजुर दुई बजीदेखि चार बजीसम्म आउँछ होइन एक बजीदेखि तिन बजीसम्म सरी एक बजेदेखि तिन बजीसम्म आउँछ होइन अनि म त्यो चाहिँ चलाउन पाए कस्तो सुन्नेला भन्ने त्यो चलाउनु अनि तपाईँको पहिलो कलर चाहिँ म हुनेछु है त नेपालको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई एकदमै स्वागत छ र मेरो आवाजलाई रेडियोसम्म पुर्याएर तपाईँसम्म चाहिँ नमस्ते नमस्कार के छ नेपालको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई एकदमै स्वागत गर्न चाहन्छु र यति बेला मेरो आवाजलाई तपाईँसम्म चाहिँ तपाईँको रेडियो सेटमा पुर्याएर एकदमै टेक्निसियनमा सपोर्टमा हुनुहुन्छ हाम्रो रविन्द्रजीको साथ मिलेको छ भने अनिहरूमा मजु मन्जु थापा हामी हरेक दिन आउने गर्छौँ तपाईँहरूकै माझमा के छ नेपाल लिएर आज फोन गर्न सक्नुहुनेछ र एकदमै रमाइलो कुराकानी हामी गर्नेछौँ तपाईँहरूसँगै र साथसाथै रमाइला गीतहरू पनि हामी तपाईँहरूको माझमा राख्नेछौँ एकदमै सुनेर मनोरञ्जन गर्नुहुनेछ भन्ने एकदम विश्वस्त पनि छु र यो दुई घन्टा अवधिभर हामीलाई तपाईँहरूले कल गरेर अनि सुनेर साथ दिनुहुनेछ भन्ने एकदम विश्वास पनि राखेको छु र त्यसका लागि हाम्रो टेलिफोन नम्बर एकदमै तपाईँहरूकै लागि नै हामीले खुल्ला गरिसकेका छौँ र स्टुडियोको नम्बर हो 01-5192-075 माध्यम हुँदै तपाईँ आउन सक्नुहुनेछ र एकदमै हामी रमाइलो कुराकानी अवश्य पनि तपाईँहरूसँग गर्नेछौँ र सुरुवातमा राख्न चाहन्छौँ एकदमै रमाइलो गीतबाट म कार्यक्रमको सुरुवात गर्न चाहन्छु र गीतपछि पुनः तपाईँहरूकै फोन लिएर उपस्थित पक्कै हुनेछु र यति बेला टेलिफोन लाइनमा हुनुहुन्छ श्रोता म उहाँलाई ढिला नगरिकन एकदमै वेलकम गर्न चाहन्छु कहाँबाट को हुनुहुन्छ हेलो नमस्कार नमस्कार मन्जुजी म तपाईँको ठुलो फ्यान सुदित बोल्दैछु थ्याङ्क यू कुन ठाउँबाट बोल्दै हुनुहुन्छ हजुर म यहाँ तिनगुनेबाट बोल्दैछु पक्कै पनि एकदमै वेलकम छ तपाईँलाई धेरै धेरै धन्यवाद म यहाँको स्वरको एकदम फ्यान छु यहाँको हरेक दिन म सुन्छु यहाँको कार्यक्रम के छ नेपाल थ्याङ्क यू र तपाईँ अब बज्ने गीत मार्फत तपाईँका कसलाई सुनाउन चाहनुहुन्छ ए सकाइहाल्ने फोन म त केही कुरा गर्न मिल्छ कि भने सोचेको हजुर होइन अरू साथीहरू पनि धेरैजना लाइनमा हुनुहुन्छ होइन म त तपाईँको यत्रो फ्यान बल्ल तल फोन लाग्यो भने कहाँ यति चाँडै राख्ने त फोन तपाईँको स्वर सुनेर फ्यान भएर होइन रेडियो नै सुन्दैछु के छ नेपाल नै सुन्दैछु तपाईँको सुनाउनुहोस् मेरो पनि एकदमै मैले सुरुवातमा भनिहालेँ म एकदमै ठिकठाक छु र ठिकठाक भएर नै यहाँहरूसँग एकदमै रमाइलो कुराकानी गर्न आएको छु हजुर अनि के छ नेपालमा आज केही विषयवस्तु छैन नयाँ विषयवस्तु एकदमै छ विषयवस्तु यो छ कि तपाईँले अब मलाई सुनाउनु पर्ने हुन्छ म लगायत यति बेला के छ नेपाल सुन्नुहुने हाम्रा प्रिय श्रोताहरूको लागि तपाईँको यति गर्लफ्रेन्ड रिसाउनु भएको छ अब भन्नु तपाईँले त गर्लफ्रेन्डलाई कसरी फकाउनुहुन्छ अनि गर्लफ्रेन्ड नै छैन भने कसरी फकाउने हो र होइन यो कार्यक्रमको नियम नै हो होइन फकाउनु पर्यो भने अब सरी भन्ने होला एउटा होइन सरी भन्यो भने त सबै महिलाहरू मान्नुहुन्छ भनेको सुनेको थिएँ गल्ती भए पनि नभए पनि ल तपाईँलाई एकदमै थ्याङ्क यू तपाईँलाई अब भन्नुहोस् अब गर्छु नि गीतका कसलाई सुनाउन चाहन्छु म अरू कसरी नसुनेको मन्जुजीलाई मात्रै सुनाउन चाहन्छु
तराके थैंक यू हामी छुटिन्छौ छुटो डेलिगेशन को लागि एकदम थैंक यू र एकदमै र हजुरलाई छुट्याएको निर्धारित समय लगभग सकिन लागेको इशारा हाम्रो टेक्निसियन भित्रले गर्दै हुनुहुन्छ हजुर फोन गरेर कार्यक्रमलाई एकदमै गरिमय बनाइदिनु भयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ र विशेष गरी कार्यक्रम सुनिदिनुभयो फोनको प्रयास गर्नुभयो लागेन केही छैन भोलि पनि लिएर आउनेछौँ तपाईँहरूको माझमा कार्यक्रम मेरो आभासलाई तपाईँसम्म चाहिँ तपाईँको रेडियो स्टेसनसम्म पुर्याएर टेक्निसियनमा सपोर्ट गरिदिनुभयो हाम्रो रविन्द्रजीलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु र एकदमै सुन्नुभयो सबैलाई एकदम थ्याङ्क यू र तपाईँको र मेरो भेट भने पक्कै पनि अन्य बसाइहरूमा अन्य कार्यक्रमहरूमा अवश्य हुनेछ डिसिजनका लागि छुटिनुपर्छ होइन आज त्यही निर्धारित लगभग सकिन लागेको छ र आज छुट्टिएन भने भोलि फेरि कसरी भेट होला होइन पक्कै पनि आज अब छुट्टिनुपर्छ भोलि भेट हुनको लागि र सुन्दै रहनुहोस् के छ नेपाल र कान्तिपुर एफएम सुन्दै रहनु होला डिसिजनको लागि म बिदा हुन्छु हवस् त नमस्कार शुभ दिन हजुर धेरै धन्यवाद मन्जुजी पक्कै पनि हाम्रो रेडियोमा पवन दाइले सुन्नु भएको छ भने के छ नेपालको लागि चाहियो भने चाहिँ हजुरले पक्कै सम्पर्क गर्नुहुन्छ होला आजबाट होइन मलाई एकजना पहिले भन्दै हुनुहुन्थ्यो ल के छ नि होइन त्यो रेडियो कान्तिपुरको खाली भयो भने पक्कै पनि हामी तपाईँलाई नै सम्झन्छौँ है भन्दै हुनुहुन्थ्यो आज झन् तपाईँले अब भन्नु अडिसन नै दिनुभइसक्यो यहाँ होइन होइन मेरो अलिकति मलाई रुगा पनि लागिरहेको छ अलिकति कस्तो पनि भइरहेको थियो अझ होइन अझै पनि के भन्ने धेरै छुटेका छन् जस्तो ओपनिङ गर्दाखेरि र त्यो कार्यक्रमलाई अन्त्य गर्दाखेरि तपाईँलाई इच्छा छ होइन आउने दिनमा चाहिँ पक्कै पनि अब नेक्स्ट टाइम चाँडैभन्दा चाँडै कल गर्नुहोस् त्यति बेला हामी फेरि एकपटक सुनेछौँ है त मन्जी पक्कै पनि ल नेक्स्ट टाइम एकदमै अझ योभन्दा पनि अझ राम्रोसँग नै भन्ने हजुर फुल प्रिपेयरमा आउनुहोस् हामी कुराकानी गर्नेछौँ है त बाँकी समयहरू एकदमै शुभ सन्ध्या पनि भन्न चाहे र मेरो आभासलाई टेलिभिजनसम्म पुर्याएर तपाईँहरूमा बिचकै दूरीलाई अझ नजिक आत्मीयता बनाइदिनु भएको छ हाम्रो टेक्निसियन मित्रलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु र तपाईँका ती सुन्दर तस्विरलाई क्यामेरामा देखाइदिनु भएको छ क्यामेरामेनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु साथीहरू धेरैभन्दा धेरै हुनुहुन्छ धेरै साथीहरूले हेरिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई एकदम सम्झना होइन कोही कसैलाई पनि मैले बिर्सेको छुइनँ आँखाभरिका सम्झना मुटुभरिको माया अनलाइनको माध्यमबाट देश विदेशबाट एकदमै कार्यक्रम हेर्नुहुन्छ र जसले मलाई मन्जु थापा भनेर सुन्नुहुन्छ यता सबै साथीहरूलाई मेरो धेरै धेरै सम्झना भएको छ So it's a lovely talking Manjuji, like always, होइन सो उहाँको जुन एउटा लय छ होइन एउटा रेडियो प्रस्तुत गर्दा हुने मन लाग्ने र रेडियोको कार्यक्रम धेरै सुन्नुहुँदो रहेछ उहाँ सो एन्ड नेक्स्ट टाइम कल गर्दा अझै प्रिपेयर भएर हामी कुराकानी गर्नेछौँ मन्जुजी थ्याङ्क यू सो मच फर कलिङ सो विथ द्याट नोट अझै हाम्रो एउटा छोटो ब्रेकमा जाने बेला भइसकेको छ लेट्स गो फर द म्युजिकल ब्रेक एन्ड विल बी राइट ब्याक Alright, welcome back after that short commercial break here. This is called Kandiru 5 to 6 every single day and this is me, your host of this rest, right? So Saturday, and all the Bajuko Bishya Bastu is very simple, very complicated, but nobody has thought about it. Yeah, but I don't know what to do. होला होइन तर टाइम ट्राभलिङ भन्ने बित्तिकै चाहिँ धेरै कुराहरूमा चाहिँ अब सोच्न पर्न सक्छौँ हामी चाहिँ इफ यु हेभ टु लाइक स्टे सम देयर अनि इफ यु गेट अ चेन्ज टु चेन्ज इन द पास्ट होइन तपाईँले पहिलाको समयमा बितिसकेको दिनहरूमा गएर चाहिँ के कुराहरू चेन्ज गर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ देयर वाज अ गाई हुज आई स इन टिकटक होइन मैले टिकटक कहिलेकाहीँ चलाउँदाखेरि चाहिँ आई स दिस वान गाई लाइक हु मेड अ भिडियो अबाउट फ्युचरमा गएर चाहिँ वाट यु गन अ चेन्ज भनेर चाहिँ भन्दाखेरि चाहिँ आई थिङ्क लाइक मोस्ट अफ द नेवारी पिपल नेवारी कम्युनिटीको व्यक्तिहरूले चाहिँ यो कुराहरू चाहिँ बुझ्नुहुन्छ होला अझै धेरै होइन किन भन्दाखेरि चाहिँ हामी जहिले पनि सुनिरहेका हुन्छौँ कि अब हाम्रो हजुरमुवा बजाईहरूबाट चाहिँ तेरो बाजुको यस्तो यस्तो सम्पत्ति थियो यसरी सकायो उसरी सकायो भने हामीले चाहिँ यो कथा चाहिँ होइन दन्त कथा चाहिँ पढिरहेका हुन्थ्यौँ सुनिरहेका हुन्छौँ भनौँ र त्यो टिकटकमा चाहिँ कस्तो हुँदैन उहाँ चाहिँ फ्युचरमा गएर चाहिँ आफ्नो बाजेलाई चाहिँ होइन जति पनि आफ्नो पुस्तुङ पुस्तुङको सम्पत्ति छ होइन त्यसलाई अब खेतहरू पनि धेरै हुन्थ्यो होइन काठमाडौँको नेवारहरूसँग अनि त्यो खेतहरू चाहिँ जुन समयमा बेच्थ्यो त्यो 200 रुपियाँ 300 रुपियाँको त्यो समयको त्यो पैसामा बेच्न चाहिँ रोकेको उहाँले चाहिँ भिडियो बनाउनु भएको छ एन्ड विच इज काइन्ड अफ फनी एन्ड एट द सेम टाइम यस द्याट्स अ भेरी हुन्छ नि अलिकति स्मार्ट मुभ जस्तो लाग्छ किनभने त्यो समयमा अब हामीले धेरैचोटि नै यो कथा सुनिसक्यौँ कि तेरो बाजेसँग यति सम्पत्ति थियो यति सम्पत्ति थियो त्यो सम्पत्ति चाहिँ अब यसरी 1500 हजार रुपियाँमा 900 रुपियाँमा बिगा बिगा जमिनहरू बेच्यो भने चाहिँ भन्नुहुन्थ्यो सो यो कुरा चाहिँ अब मेरो पनि पीडा चाहिँ कता कता हो होइन तर मभन्दा धेरैजनाको चाहिँ यो कुरा चाहिँ हामी सुनिरहेको हुन्छ किन भन्दाखेरि चाहिँ
बा पासमा गएर बाजेलाई चाहिँ होइन मेरो त्यो सम्झना चाहिँ मलाई चाहिँ बाजे किनभने मलाई चाहिन सक्छ पछि गएर होइन सो त्यो चेन्जेसहरू चाहिँ गर्न सकिन्छ बिकज इफ यु सी लाइक काठमाडौँ पिपल लाइक दे हेभ लाइक बिघा बिघा जमिन होइन बिकज त्यो इमाडोल जुन अहिले तपाईँले घरै घर देख्नु भएको छ त्यो समयमा सबै खेत थियो होइन चापागाउँ त्यत्रो अख्खा अख्खा हुन्छ नि खेत थियो त्यसमा ठाउँहरू सो काठमाडौँमा पनि तपाईँ ललितपुरमा पनि धेरै ठाउँहरू चाहिँ प्रायः खेत नै थियो अहिले हरेक भित्र भित्र घरहरू बनिसकेको छ वी क्यान सी लाइक अलिकति खुल्ला स्पेस होइन जहाँ खेतीपाती गर्न सकिन्छ सो त्यो समयमा त्यो सबै खेतहरू चाहिँ अब बाजेले चाहिँ धेरै सस्तोमा बेच्नु भएको थियो सो वी क्यान स्टप द्याट इन गोइङ पास पासमा गएर चाहिँ त्यो कुरा चाहिँ रोक्न सक्छौँ राइट इज क्यान अफ फनी बट अ भेरी स्मार्ट मुभ जस्तो लाग्छ एनिवेज सो विथ द्याट नोट अहिले चाहिँ हाम्रो अर्को म्युजिकल ब्रेकमा जाने बेला भइसक्यो बिकज वी हेभ अ भेरी लेस टाइम इन दिस म्युजिक भिडियो एन्ड विल बी राइट ब्याक Alright, welcome back after that last commercial break and we have a very less time. हाम्रो समय चाहिँ लगभग सकिसकेको छ पक्कै शनिबार इन्जोय यस स्याटरडे र आज जुन टाइम ट्राभलिङ यता त कुरा गऱ्यौँ र त्यसको सन्दर्भ चाहिँ के हो भन्दाखेरि चाहिँ वाट आई लर्न अनि वाट इज रिटर्न इन गीतामा पनि लेखेको छ यो कुरा हामी गइसकेको दिनहरूलाई सम्झेर या आउने दिनहरूलाई सम्झेर चाहिँ चिन्तित नबनौँ होइन चिन्ता नलिउँ होइन त्यसलाई सोचेर चाहिँ धेरै माइन्ड नगरिकन अहिलेको जुन समय छ अहिले हामीसँग जे कुरा छ त्यसमा चाहिँ खुसी रहौँ र लाइफ विल बी भेरी भेरी ब्युटिफुल लाइफ इज ब्युटिफुल भनेर जस्तै आजको समय पनि हाम्रो सकिएको छ विल बी ब्याक टुमोरो भन्दा म सुदेश श्रेष्ठ एन्ड एन्टायर टिम सेङ बाबा एन्ड हेभ अ वन्डरफुल वन्डरफुल स्याटरडे बाबा